अगाडि बढाउने छु यो रामेछाप जिल्लालाई हाई हाई बनाएर
यो मन्थली नगरपालिकामा यो जिल्ला सम्बन्धीमा यो ठुलो करिब 40 करोडको भवन बनाएर ऐतिहासिक भवन एउटा चाहिँ बनाउने मैले मेरो लक्ष्य छ यसमा हिजो मात्र मैले चाहिँ मन्त्रीजीसँग बसेर त्यो चाहिँ कार्यक्रम प्लानिङमा मैले चाहिँ यसपालिको बजेटले 12 करोड रुपैयाँ हालेर 3 वर्षको यो 36 करोड रुपैयाँ पैसा मैले चाहिँ यो भवनलाई यहाँ राखेँ त्यही हिसाबले एयरपोर्टको लागि म अगाडि बढ्नेछु र बाटोको लागि यो चाहिँ हाइवे बाटोको लागि 10 टके टिपरहरू ल्याउनलाई 10 टके गाडीको लागि पनि म अब यो बजेटको भाषणको कार्यक्रम सकेपछि म त्यहाँबाट चाहिँ यो चाहिँ बिपी राजमार्गमा म 10 टके गाडीको लागि ट्रक ठुलो ट्रकहरूको लागि पनि मैले यहाँ मलाई कुराहरू आइराखेको छु र म यो ठुलो ट्रक ल्याएर यहाँ मन्त्रीलाई चाहिँ भाडा सस्तोमा गर्ने कामहरू मैले त्यो काममा पनि म अगाडि बढ्दै मैले साथीहरू अनुरोध गरेँ जुन उद्योग वाणिज्य सङ्घ अहिलेको वर्तमान कार्य समितिले जुन 2 महिनाको बिचमा यो बेलामा यो आर्थिकको चाहिँ यो चाहिँ देशमा समस्या भएको बेलामा जुन तरिकाले तपाईँहरूले यो कार्यक्रम आज 2080 साल आज वैशाख 1 गते र वैशाख 2 गतेलाई यो कार्यक्रम भित्रो कार्यक्रम गर्नुभयो औद्योग वाणिज्य सङ्घका सम्पूर्ण अध्यक्ष लगायत पदाधिकारी साथीहरू निवर्तमान अध्यक्षज्यू पूर्व अध्यक्षज्यूहरूलाई म मुरीमुरि म धन्यवाद दिन चाहन्छु र उद्योग वाणिज्य सङ्घले गर्ने कामहरू धेरै र उद्योग वाणिज्य सङ्घले यो समयमा यो बेलामा यतिखेर यस्तो कार्यक्रम भव्य साथ यो रामेछाप जिल्लाको सम्बन्ध ऐतिहासिक यो 80 सालमा जुन तरिकाले तपाईँले यो कार्यक्रम भव्य साथ गर्नुभएको छ फेरि आउने अर्को 81 सालमा पनि औद्योगिक वाणिज्य सङ्घले यो कार्यक्रम योभन्दा फेरि ठुलो कार्यक्रम गरेर यत्रो रामेछाप जिल्लामा पुरा माझीहरूको संस्कार तामाङको संस्कार मगरको संस्कार गुरुङको संस्कार पुरा चाहिँ संस्कार यत्रो चाहिँ कार्यक्रमहरू गर्नुभयो त्यो कार्यक्रम गर्नलाई हाकीहरूलाई जुन तरिकाले आफ्नो भाषाभूषामा जुन यो कार्यक्रम गर्नुभयो त्यो कार्यक्रमका सम्पूर्ण 6 गाउँपालिकाबाट आउनुभएका झाँकी टोली सुनार भाषा हायु भाषा सबैले जुन यो कार्यक्रम देखाउनुभयो जुन मेरो पालोमा यो झाँकीको टोलीहरू जुन मैले आज सबै मैले सुनार माझी हायु लगाई सबै कार्यक्रममा देखेको छु म यो 5 वर्षसम्ममा यो झाँकी टोलीको कार्यक्रम भएहरूलाई पनि मैले सरकारबाट र व्यक्तिगत तर्फबाट त्यो संस्कारले पनि मैले उहाँहरूको सुनारलाई तामाङलाई सबै ठाउँ ठाउँमा मैले के गर्नु सक्ने कुरा म सरकारबाट पनि गर्ने कुरामा ल्याउँछु र मेरो व्यक्तिगत कुरा पनि त्यो झाँकी टोलीहरूलाई म गर्छु भन्ने कुरा मैले यहाँ प्रतिबद्ध जनाउँदै